अर्थमन्त्री जनार्दन शर्माले निजी क्षेत्रका समस्याहरू समाधानका लागि वर्तमान सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित नेपाल आर्थिक पत्रकार संघ नाफी साधारण सभामा बोल्दै अर्थमन्त्री शर्माले अर्थतन्त्र सुधारका प्रयास गरिरहेको र निजी क्षेत्रका समस्या समाधानका पनि सरकारसँगै रहेको बताउनु भएको हो। उहाँले बजेटबाट आयात प्रतिस्थापनलाई मुख्य जोड दिएको भन्दै आयात प्रतिस्थापनमा भइरहेको प्रगति पर्याप्त नरहेको धारणा राख्नु भएको छ। राष्ट्रिय उत्पादन वृद्धिको आवश्यकता रहेकाले सबैलाई आयात प्रतिस्थापन गर्नुपर्ने बोध गराउन आवश्यक रहेको उहाँले बताउनुभयो। अर्थमन्त्री शर्माले अहिले विभिन्न चुनौती सामना गर्दै अर्थतन्त्र सकारात्मक दिशामा अगाडि बढेको र यसमा राष्ट्रमयको नीति तथा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको जिकिर गर्नुभयो। अर्थतन्त्र त्यसको नीतिगत रूपमा समस्या छैन। हामीले विकसित अहिले पछिल्लो परिस्थितिलाई हेरेर, पछिल्लो नेपालको आर्थिक परिस्थितिलाई, विश्व परिस्थितिलाई हेरेर उत्पादनमुखी अर्थतन्त्र भनेर जोड दिइरहेका छौँ। विगतका नीतिहरूलाई निरन्तरता दिँदै त्यसमा हामीले थप गरेको कुरा के भने उत्पादनमुखी अर्थतन्त्र आज जरुरी छ। आज निर्यातका लागि हामीले निर्यात गर्न सक्ने वस्तुहरूको प्राथमिकरण गरेर अगाडि बढ्न सक्नुपर्छ र विश्वमा प्रतिस्पर्धात्मक वस्तुहरू क्षेत्रहरू निर्धारण गर्नुपर्छ भन्ने कुरालाई हामीले नीतिगत रूपमा अगाडि बढाएका छौँ। ती नीतिगत व्यवस्थाहरूलाई आज कार्यान्वयन मार्फत हामी अगाडि बढाउन सक्यौँ भने नेपालको अर्थतन्त्रको सुदृढ र बलियो हुने कुरा त्यही नै हो। आज हाम्रो लागि ती खास क्षेत्रहरू छन्, ती क्षेत्रहरूबाट मात्रै हामी त्यसको समाधान गर्न सक्छौँ। जलविद्युतको क्षेत्र, जसलाई एउटा अबको इन्धन आयात गर्ने मुलुकलाई निर्यात गर्ने मुलुकमा पुर्याउन सक्छ हाइड्रोजन र युमोनिया, ग्रिन युमोनियाहरू मार्फत, यो धेरै महत्त्वपूर्ण क्षेत्र छ। पर्यटन क्षेत्र र आइटी क्षेत्र, जहाँ सेवा हामीले अहिलेको मेन पावर मार्फत अहिलेको मतलब के अरे हाम्रो श्रमिकहरू बाहिर जाने कुरालाई अब नयाँ पिँढीलाई आइटीको ज्ञान र क्षमता र तालिम दिएर सेवा निर्यात गर्ने ठाउँमा पुर्याउनु नै त्यसको समाधान हो। त्यस कारणले त्यो देशमै बसेर घरमै बसेर रेमिटेन्स भित्राउने एउटा क्षेत्र हो र पर्यटन क्षेत्र जो अहिले सामान्य अवस्था त्यसको भौतिक पूर्वाधारमा एउटा विकास भइरहे पनि अझै जुन स्तरमा हुनुपर्छ भइरहेको छैन, त्यसलाई अझै विशेष जोड दिनुपर्ने कुराहरूबाट मात्रै नेपालको अर्थलाई हामी अगाडि बढ्न सक्छौँ। यी क्षेत्रहरूमा नीतिगत धेरै व्यवस्था, त्यसका लागि प्रोत्साहनका व्यवस्था लगायत भएको कुरा पनि यहाँहरूलाई थाहा छँदैछ। त्यस कारण त्यतातिरको बहसलाई, त्यतातिरको छलफललाई, त्यतातिरको ध्यान आकर्षणलाई अगाडि बढाउनु पर्ने कुराहरू छ। हाम्रा यी प्रचुर सम्भावनाहरूका बिचबाट हामीले आम जनतालाई उत्साहित बनाएर अगाडि जानुपर्ने र सरकारी संरचनाहरूलाई क्षमतायुक्त, पारदर्शीयुक्त र त्यसलाई छरितो एउटा गतिशील बनाउनु पर्ने आवश्यकता आज बोध भइरहेको छ। त्यतातिर मेहनत गर्नुपर्ने आज हाम्रो आवश्यकता छ र निजी क्षेत्रलाई बारबार सरकारले एउटा आफ्नै अभिन्न अङ्गको रूपमा बुझेको छ र त्यसरी सहकार्य भएको छ। उहाँहरूका सल्लाह सुझावहरू नै नीतिमा रूपान्तरण भएका छन्। कार्यान्वयनका लागि सहकार्य गर्ने कुराहरू बारबार भइरहेको छ। त्यस कारणले के चाहिँ म यहाँ अनुरोध गर्न चाहन्छु, निजी क्षेत्रले हामीलाई छुट्टै बुझ्छन् भन्ने खालको बुझाइबाट अन्त्य हुन म आग्रह गर्न चाहन्छु। त्यो बुझाइ बिल्कुल छैन, तर त्यो त्यहाँ परेको जो परिराखेका छ नि, हामीलाई त अलग्गै हेर्छन् भने बा हामी अलग्गै हौँ भन्न खोज्या हो भने त्यो अर्कै कुरा होइन। भने सरकारले बिल्कुल निजी क्षेत्रलाई आर्थिक एउटा विकासको एउटा महत्त्वपूर्ण के अरे अर्को सरकार एउटा पाङ्ग्रा हो भने निजी क्षेत्रहरूको पाङ्ग्रा हो, यो दुईवटा सँगसँगै गएर मात्रै नेपालको आर्थिक विकास हुन्छ भन्ने कुरा बारबार भनेको, नीतिमा पनि स्पष्ट गरेको हुनाले, सहकार्य पनि गरेर हुनाले हामीलाई फरक बुझ्नु भएन भने। त्यस्तै नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले पुष महिना अलिक कठिन रहेको र तरलता सहज बनाउने प्रयास गरिरहेको बताउनु भएको छ। उहाँले अर्थतन्त्र निकै संवेदनशील अवस्थामा रहेकै कारण एक क्षेत्र सुधार गर्दा अर्को क्षेत्रमा असर देखिएको बताउनुभयो। गभर्नर अधिकारीले अर्थतन्त्रमा देखेका सुधार अनुसार पोलिसी रिफर्मको काम पनि भइरहेको जानकारी दिनुभएको छ। भइरहेको अवस्था हामी देख्छौँ। यस पछाडिको कारण चाहिँ अघि पनि पूर्व वक्ताहरूले भनिसक्नु भएको छ, यो नेपालभित्रको मात्रै होइन संसारकै कोभिडको कन्सिक्वेन्सेस, त्यसपछि रसिया युक्रेन युद्ध र सँगसँगै यसको असर स्वरूप संसारकै चाहिँ मुद्रा मौद्रिक स्थितिमा परेको असर
हामीले पाइरा छौं जुन खासगरी मुद्रास्फीति बढ्दै जाने विभिन्न वस्तुहरुको मूल्य बढ्दै जाने हामीले देख्यौं तेल लगायत इन्धन लगायतको मूल्य अत्यन्तै बढ्यो हैन त्यसैगरी यो लजिस्टिक रिलेटेड शिपिंग लगायतको कस्ट पनि सिग्निफिकेंटली बढ्यो अहिले नि हेर्नु भने एयरलाइन्सहरुको चाहिँ फेयरहरु सिग्निफिकेंटली दुब्बर अढाई टाइम्स बढिराको हामी देख्छौं यी कुराको असर प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रत्येक व्यक्तिको घर चुलोमा परिराको स्वाभाविक हो यसको असर स्वरूप मौद्रिक व्यवस्थापनमा पनि परिराछ जसले गर्दा अधिकांश केन्द्रीय बैंकहरुले आफ्नो मौद्रिक अवधारणा मौद्रिक नीतिहरु केनके टाइटनिङ गर्नुपर्ने बाध्यता छ जुन टाइटनिङको फलस्वरूप केरे लिक्विडिटी टाइट हुने र सँगसँगै त्यसको असर स्वरूप चाहिँ ब्याज दर केही बढ्ने बढ्नु स्वाभाविक हो त्यसलाई हामीले सहनु पर्छ यो बढेको ब्याज एउटा प्वाइन्टमा फेरि घट्ने नै छ यहाँहरूलाई म उदाहरण दिउँ हामी दुई हप्ता अगाडिसम्म इन्टरब्याङ्क रेट 8.5% चलिरहेको थियो हाम्रो पोलिसी रेटको अप्पर लिमिटमा चलिरहेको थियो भने हिजोको मात्रै रेट 6.76 मा झरेको छ इन्टरब्याङ्क रेट यसको असर के हो यसको आशय के हो त भन्नुको अर्थ बजारमा केही सहजता तरलतामा केही सहजता बिल्डअप भइरहेछ यो भनिराख्दा सधैँ सहजता रहँदैन फेरि पुस चाहिँ हामीलाई जहिले पनि च्यालेन्जिङ हुन्छ कुन सेन्समा भन्दा यो साल पुसमा केही ट्याक्स सरकारको कोषमा पैसा आउँछ होइन ट्याक्सहरू मार्फत त्यसै गरी पुस महिनामा हाम्रो क्यालेन्डर अनुसार इस्यु क्यालेन्डर अनुसार करिब करिब 30 अर्बको इस्यु छ डोमेस्टिक बरोइङ त्यो रेगुलर हो फेरि त्यो एब्रप्टली बरोइङ गर्न खोजे होइन राज्यले यो क्यालेन्डरभित्रकै कुरा हो त्यसै गरी पुस महिनामै हामीले गत साल चाहिँ रिफाइनेन्सको एउटा सेड्युल अनुसार डिस्ट्रिब्युट गरेका थियौँ रिफाइनेन्स अलाउ गरेका थियौँ त्यो सुविधा अन्तर्गतको रकम आउने पनि छ 60-70 अर्बको अब यसको असर पुसमा पर्छ तर हामी त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ कसरी त्यो लिक्विडिटीलाई सहज गर्न सकिन्छ भनेर हामी लागिरहेछौँ नेपाल राष्ट्र ब्याङ्कले लिक्विडिटी सहजताको लागि गरेको प्रयास यहाँहरूले अलिक गहिरिएर हेरिदिनु भयो भने एउटा छुट्टै आलेख छुट्टै अनुसन्धानात्मक लेख बन्न सक्छ 1.5 वर्षको लिक्विडिटी सहजता होइन करिब करिब 97 खर्बको लिक्विडिटी गत वर्ष 1 वर्षमा मार्केटलाई राष्ट्र ब्याङ्कले दिएको छ कुनै पोइन्ट अफ टाइममा कन्करेन्टली 2 खर्ब 2.5 खर्ब लिक्विडिटी मार्केटमा राष्ट्र ब्याङ्कले दिएको छ अथवा आफ्नो पैसा बजारलाई दिइरहेछ त्यसले गर्दा हामीले आफ्नो पार्टबाट गर्नुपर्नेहरू काम गरि नै रहेछौँ तैपनि बजारमा त्यो खालको सहजता भइरहेको छैन यो कारण के हो भन्ने सन्दर्भमा हामीले बुझ्न जरुरी छ त्यस पछाडिको मेन कारण भनेको हाम्रो बिओपी हो बिओपी किन डेफिसिट भइरहेछ त भन्दा हाम्रो इम्पोर्ट बेसी हो त्यसै गरी हाम्रो सर्भिसमा पनि नेट डेफिसिट हामी बिहोरिरहेछौँ पछिल्ला दिनहरूमा चाहिँ राम्रो खालको हामीले यो रेमिटेन्स इन्फ्लो पाइरहेछौँ जसको असर स्वरूप हामीलाई यो लिक्विडिटी सहजता बनिएको छ राष्ट्र ब्याङ्कको प्रत्यक्ष हस्तक्षेप होस् अघि साथीहरूले भन्नुभयो हामीले एनेब्लर पूर्व अर्थमन्त्रीज्यूहरू अथवा मन्त्रीज्यूहरू त्यसै गरी राष्ट्र ब्याङ्कको पूर्व नेतृत्व विभिन्न कारणले जुन खालको पोलिसी लिएर यहाँहरू यत्रो अघि बढ्नुभयो निजी क्षेत्र यत्रो अघि बढ्यो त्यसलाई अब हस्तक्षेपकारी भूमिकामा हामी छिर्न थाल्यौँ भनेदेखि त्यो कति काउन्टर प्रडक्टिभ होला त्यसलाई करेक्सन गर्न कति समय लाग्ला यी कुरामा चाहिँ यहाँहरू सबैले सोचिदिनुहोस् होइन पोलिसी त्यही हो भने त राष्ट्र ब्याङ्कलाई त सजिलो हुन्छ तोकिदियो सिद्धियो 15% के अरे माइक्रो फाइनेन्सलाई तोकिदिएको छ अरूलाई पनि 15 तोकिदिउँला 14 तोकिदिउँला हाम्रो टाउको दुखाइ नै घट्छ धेरै कुरा हेर्नै पर्दैन एनालाइसिस गर्नै पर्दैन तर त्यसको बेनिफिट के हो त्यसले हामीलाई कता लैजान्छ हामीले अहिलेसम्म गरेको कार्यक्रममा भरत मोहन अधिकारी नाफिज आर्थिक पत्रकारिता पुरस्कार 2079 सम्झना घिमिरे र भरत मोहन अधिकारी नाफिज सहकारी पत्रकारिता पुरस्कार 2079 सन्तोष रोकाईलाई प्रदान गरिएको थियो भने नाफिज आर्थिक पत्रकार सम्मान 2079 उर्वशी बस्नेतलाई सम्मान गरिएको थियो।